कथा बिन्दु, लेखक रूपक अधिकारी, भाषक अशोक काफ्ले। कसैको मान सम्मानमा पर्यावरण झुक्छ कि झुक्दैन होला। यहाँनिर प्रकृतिको 8औं रङ बनेर उभिएका परशुराम एउटा चोटिलो उदाहरण बनेका छन्। उनी गाउँका युवा पुस्ताको उदाहरण हुन्। कुनै युवाले यति कम उमेरमा प्रगति गरेको यो पहिलो पटक होइन, तर यो गाउँमा उनी सबैका अगुवा हुन्। उनलाई बुढ्यौले पुस्ता पनि पछ्याइरहन्छ। लुटपाट वा त्यस्तो अरू केहीका लागि होइन, उनका तकदिरको रेखा कहाँ कोरिएको छ त्यो हेर्न चाहन्थे। तर सफलताको सिँढीमा काँडा नभएसम्म त्यो काठको औचित्य पनि कम लाग्थ्यो। सायद त्यसैले ब्रह्माले सृष्टि गर्दा सुरेश र उसका काका पनि जन्माए। गाई मात्र पालेर यतिका प्रगति म पत्याउँदिनँ। भीमेश्वर काका सङ्कोचको बाँड छोड्छन्। सुरेश आफ्नो काकाको मुख हेरेर खित्का छोड्छन्। सुरेशको डेरीमा 2 वर्ष पहिले परशुराम पनि दुध लिएर आउँथे। त्यो बेला उनको काम भनेको पढ्ने र घरको 2टा गाईको स्याहारमा बाबालाई सहयोग गर्ने मात्र थियो। एक दिन दुधको आन्दोलनै गर्दा घरमा दुध बढी भएको महसुस गरे। समाचारमा दुध पोखिएको देखेपछि उनले डेरीमा दुध ल्याउन बन्द गरिदिए। काका, तपाईँ नखुरा गर्नुहोस्, तपाईँलाई त विश्वास लाग्दैन, मलाई त जलन हुन्छ, सुरेशले काकालाई साथ दिए। अर्कोतिर परशुराम बडो दिलदार स्वभावका धनी थिए। उनलाई यो गुण उनकै आमाबाट मिलेको हो भन्ने गाउँलेको विश्वास थियो। उनको गोठमा पुग्ने जो कोही पनि दुध, दही, मही वा चिया केही न केही साखेर आउँथे। कुनै युट्युबले पछ्याउँदै आएमा उनी भोलि देशभरमा चर्चाको विषय पनि बन्लान्। उमेरले 22 वर्ष चैतमा मात्र टेकेका थिए। वैशाखमा उनी आफ्नो सहयात्री लिन जन्ती लिएर घरबाट हिँडे। खलिलै उमेरमा विवाह गर्ने मनसाय थिएन। घरमा बुहारीको खाँचो थियो, तर उनलाई गोठबाट बिरहलाई मात्र फुर्सद मिल्थ्यो। फुर्सद मिलिहाले उनी गोठकै आडमा रहेको कदमको फेदमा कपी कलम खेलिरहेका हुन्थे। उनी केही लेख्थे पनि कि यसै बस्ने कसैलाई थाहा छैन। सायद दुध र चारोको खाता बही तयार गर्दा हुन्। अब आजबाट उनी अझ उदाहरणीय बन्दै थिए। साँच्चै गौरवको लागि धेरै केही गर्न पर्दैन भन्ने कुरा उनले सिकाएका छन्। त्याग र तपस्या कलिलै उमेरमा बुझेका उनी आफ्नो अध्ययन बिचमै छोडेर पनि गुरु बनिसकेका थिए। आजको अध्यायपछि उसको जीवनले कहाँ मोड लिन्छ भनेर सबैलाई चासो भइरहेको थियो। उनको मनमा पनि पक्कै त्यस्तै केही विचारको करेन्ट दौडिएको हुनुपर्छ। विवाह भयो। उनले सुन्दर संस्कारी बुहारी घर भित्राउन पाउँदा खुसी नै देखिन्थे। सबैभन्दा बढी खुसी उनकी रोकी आमा थिइन्। अनुहारमा खुसी झल्काएर पनि आँखामा रहेको अन्योलता लुकाउन सकेकी थिएनन्। गाउँलेहरूको अनुहारतिर बेला बेला चिहाइरहेकी थिइन्। लौ हेर, दुलै सुत्ने बिस्तारा अझै लगाएकै रहेनछ। भित्रबाट मैलाको आवाज आयो। सबैका अनुहार दुलैको घुम्टो चिहाउन थाल्यो। उनले आफ्नो घुम्टो अलि तल गरिन्। परशुरामले पहिले आफ्नो दुलै हेरे र त्यसपछि चारैतिर नजर दौडाए। आफ्नो पालामा सबैले स्वीकार गर्यो, अब बिचारा परशुरामको कट्टुमा लागेको वीर्य पनि साटेर बस। सधैँको जस्तो महिला केटाकेटीको मतलब नगरी साधुराम उम्लिए। उनको बोली फोहोरी भए पनि मनका साह्रै सफा मान्छे छन्। उनको बानी सबैलाई नौलो नभए पनि दुलैले अलि पछाउन गाह्रो थियो। सासु बुहारीको चुल्ठो जुदाउने, मानापाठी भर्ने काम सकिन लागेको थियो। यता परशुरामका साथीहरू उसको बेड तयार गरेर बेग्लै हाँसो पोख्दै निस्किए। उनीहरूको हाँसोले भित्र केही उठपटाङ हरकत भएको बुझिन्थ्यो। परशुराम र उनकी दुलै कोठाभित्र बसे। बिस्तारै रातले एक एक गर्दै पाहुनाहरूलाई छोप्दै गयो। रथ्यौली खेल्ने छिमेकीहरू पहिले नै आफ्नो घर लागिसकेका थिए। चन्द्रमा आधा थियो र परशुरामको विवाहको खुसीमा मुस्कुराइरहेको थियो। भोलिको डाकमा बिन्दुको आँखा खुल्यो। उनको आँखा खुलेसँगै आश्चर्यको ढोका पनि खुल्यो। रातमा सँगै सुतेका श्रीमान पलङमा नभेटेपछि उनी आत्तिएर उठिन्। कतै उनी सपना त देखिरहेकी छैनन्। उनले आफूलाई साँचेर हेरिन्। आफ्नो दाहिने हातले 2टै आँखा माडिन र थालैसँग दायाँ बायाँ गाला घिसिन्। मानौ साबुनले मुख धोइरहेकी छिन्। लामो सास लिँदै छोड्दै गरिन्। आखिर यहाँ के भइरहेको छ? उनी आफैलाई प्रश्न गर्छिन्। उनको पहिलो सुहाग रातमा यस्तो भएको थिएन। त्यो दिनको रात र अघिल्लो दिनको रातमा आकाश जमिनको फरक थियो। बुहारी, जाऊ गोठमा गएर दुध लिएर आऊ त। हुन्छ आमा। एउटै गाउँमा यतिका वर्ष बिताएकी भए पनि सारा गाउँ पुगेको गोठमा उनी आजसम्म पुगेकी थिएनन्। 3 वर्ष पहिले उनी यो गाउँमा बेहुली भनेर आउँदा त्यो गोठ थिएन। उसको श्रीमान परदेश जाँदा पनि गोठ थिएन। कफिनमा आरामको निद्रा सुतेर फर्किएका उनको श्रीमानको सीता जल्दै गर्दा पनि त्यो गोठ थिएन। त्यसपछि ऊ बाहिर बिरलै निस्किन्थे।
उसले आफूलाई यसरी कैद गरी मानौ यो सब उसकै दोष थियो। विवाहभन्दा पहिले उसका श्रीमान 5 वर्ष विदेश बसेका थिए रे। खै त्यही बेला त उनी कफिनमा फर्किएनन्, तर उनको बन्धनले जिन्दगी यति जोडले कसेछ कि सास फेर्नै सकेनछन्। गोठमा उसले कसैलाई देखिन। ऊ घडीको दिशामा घुम्न थाल्छे। उसलाई त्यो गोठ बगैँचा जति प्यारो लाग्दैन। गोबर र पिसाबको गन्धले उसलाई बान्ता ओला जस्तै हुन्छ। आफ्नो एक हातले फरिया उचालेर अर्को हातले नाकमुख बन्द गर्छे। एकातिर गाईहरू लाइनमा बाँधिएका छन्, आफ्नो अगाडिको डुनमा रहेको कुडो खाइरहेका छन्। ऊ बिस्तारै गोठको अर्कोतिर पुग्छे। त्यहाँ उसले परशुराम हातमा गिलास लिएर सानो बाछीको योनी रगडिरहेको देख्छे। यो देखेर बिन्दु राती भई। उसलाई घिन पनि उत्तिकै लाग्छ। यति बेला ऊ आफूलाई रोक्न सक्दिन। उसले त्यही बान्ता गरिदिन्छे। परशुरामको हातबाट गिलास छुट्छ। उनी दौडिएर बिन्दुको टाउकोमा हात राख्छन्। बिन्दु त्यहाँबाट भागेर बाहिर पुग्छे। धारामा मुक्त हुन्छे। उसको अनुहार अझैसम्म रातो थियो। गुलाब जामुन जस्ता उसका गाला लासको रसले भरिए। उसको शरीरमा करेन्ट दौडियो। बिजुलीको तारमा हात नलगाई उसलाई 11,000 भोल्टको झड्का लागिरहेको थियो। परशुराम पछि पछि आएका थिए। बिन्दु, के भयो तिमीलाई? ऊ परशुरामतिर नफर्की टाउको हल्लाउँछे र सारीको फेरले मुख खुस्न थाल्छे। आमाले दुध लिन पठाउनु भएको थियो। फख है त, म लिएर आउँछु। परशुराम भित्र जान्छन्। एउटा बाल्टी दुधको र अर्को हातमा गिलास लिएर बाहिर आउँछन्। आमाले किन हो, गौत पनि पठाउनु भन्नुहुन्थ्यो, लिएर जाऊ है। बाल्टी र गिलास बाहिरको टेबलमा राखेर उनी फेरि भित्र बस्छन्। बिन्दु बाल्टी उठाउँछिन्, तर गिलास उठाउन उसलाई घिन लाग्छ। गिलासभित्र गाईको पिसाब थियो र बाहिर गोबर लागेको थियो। उसले गिलास उठाउँछे र तुरुन्तै भुइँमा छोडिदिन्छे। खन्द्राङ्ग आवाज सुनेर परशुराम दौडेर बाहिर आउँछन्। उनलाई बिन्दु लडेकी उनकी भन्ने पिर थियो। बिन्दुको अनुहार पढेपछि ऊ बोल्छन्, तिमी दुध लिएर जाऊ, गौत म लिएर आउँछु। बिन्दु घरतिर लाग्छिन्। परशुराम उनी ओझेल नपरेसम्म हेरिरहन्छन्। परशुराम गिलास हातमा लिएर घर आउँछन्। घरमा कुनै पूजाको तयारी भइरहेको हुन्छ। आमा, के को पूजा हो? भोजको तयारी नगरी? एउटा कर्म बाँकी छ नि छोरा। भोजको तयारी त कालीगढ जुटेकै छन् नि, बरु त झट्ट तयार भएर आइज। होइन बाबु, धोती कछाड केही बेरेर आऊ, पूजामा सजिलो हुन्छ, अनि पछि तयार हुनु। गौतको गिलास हातमा लिँदै पण्डित बाजे स्वस्तिक बनाउन थाल्छन्। परशुराम धारामा आफूलाई पखालेर कोठा पुग्छन्। ढोका बन्द हुन्छ। ढकढक हिर्काउँछन्, अझै पनि ढोका खुल्दैन। बिन्दु, चाँडो खोला त, एकैछिन पक्नुहोस् न है। एकछिन दुईछिन होइन, खोलिहाल, ढिलो हुन लागिसक्यो, तयार हुनु छ। अलिक अड्किए जसरी बोल्छन्। बिन्दु ढोका खोलेर साडीको पोको लिएर खुनामा उभिन्छन्। परशुराम कम्मरमा बेरेको तौलिया फुकाएर टाउको पुस्न थाल्छन्। ढोका ढौकाएका मात्र हुन्छन्। लक्ष्मी फुपूले ढोका धकेल्छिन्। लौ हेर, लास नपसेका नकचरा नकसिरीहरू, ढोका लाउनु कि कपडा लाउनु? के को रमिता देखाउन लागेका हँ? छिटो गर। बाहिरबाट ढोकामा खुन्टी लगाइदिन्। म 5 मिनटमा आउँछु, तयार हुनु पर्यो, अरू म जान्दिनँ, उनले थपिन्। परशुराम बक्सर फुकाएर पुरा नाङ्गो हुन्छन्। बिन्दु लाजले रातो हुन्छन्। उनलाई कता कता काउक्री लाग्न थाल्छ। परशुराम अर्को बक्सर लगाएर तौलिया भेट्छन्। ल हेर, के हेरिरहेकी फुपूले, के भन्नुभयो सुनेनौ? चाँडो गर। ऊ बिन्दु नजिक पुग्छ। बिन्दुको श्वासको गति बढ्न थाल्छ। मानौ उसको नजिक पहिलो पटक कुनै पुरुष आएको छ। पहिलो पटक अवश्य थिएन, तर समयले उसलाई पुरुषसँगको सामिप्यता भुलाउन सिकाइसकेको थियो। ऊ आफ्नो श्रीमानसँग पनि असहज महसुस गरिरहेकी थिए। परशुरामले सायद यो बुझिसकेका थिए। बिन्दुको निधारमा बाँगिएको टीका सिधा बनाएर उनी पछाडि फर्किन्छन्। तिमी छिटो तयार हौ, म त्यता फर्किन्न। बिन्दु तयार भएर बिस्तारै अघि बढ्छे र आफ्नो श्रीमानलाई पछाडिबाट अँगालो हाल्छे। लक्ष्मी फुपूले ढोका धकेल्नुहुन्छ। हौ हेर, यिनीहरू फेरि लपसप गर्न थालेका, जति भने नि सम्म नलाग्ने। बिन्दुले आफ्नो हात फुकाउँछिन्। परशुराम बाहिर निस्कन्छन्। बिन्दु अर्कोतिर फर्किएर निहुरिन्छे। गर्ने बेलामा लाज छैन, अहिले लजाएर हुन्छ? खै मलाई एउटा प्याड छ भने देऊ त। छैन त फुपू। फुपू बाहिर निस्किन्छन्। ऊ पनि पातचाप पछ्याउँदै बाहिर निस्किन्छन्। सासूले परशुरामको छेउमा बस्न इसारा गर्छिन्। ऊ संस्कारी बुहारीको धर्म निभाउँछे। पति पत्नी बनेपछिको उनीहरूको यो पहिलो काम थियो जो दुवै मिलेर गरिरहेका थिए। नत्र अघिल्लो रातसँगै भएर पनि सँगै थिएनन्। सायद दुवैजना तातो भातमा हात हाल्न चाहन्नन् थिए। संस्कारको अर्को अध्यायमा घर परिवार, इष्टमित्र र छिरछिमेकलाई निधार बेच्ने काम बाँकी नै थियो। सबैजना हतारिरहेका थिए। कलमा, बाथरुममा सबैतिर लाइन नै थियो। खालीगढहरू पनि पकाउन व्यस्त थिए।
लक्ष्मी फुपू कालीगढको अघि दुधको सासी बिरालो बनी बसिरहेकी थिइन्। कहिले मिठाई कहिले मासु चाखी नै रहेकी थिइन्। जे कुराहरू बचे जस्तो हुन्थ्यो खुद्रा समेट्ने उनको बानी थियो। तिहारको लागि ल्याएको मसलामा त उनी कन्जुसाइ नगरी पोको पार्छिन्। झन् यहाँ त माइतीको कोसेली थियो, उनी के छाड्थिन् र। फुलाउमा हाले बसेको नरिवल काजु र किसमिसको त उनले पहिले नै पोको जतनका साथ पोल्टो हालिसकेकी थिइन्। उनको यो आदत घरका सबैलाई थाहा थियो, तर कसैले केही भन्थेनन्। कालीगढको अनुहारले भने कस्तो खडुस आइमै रहेछ भनिरहेको थियो, तर ऊ लासार थियो, बोल्न सकेन। परशुराम बेहुला थिए, बोल्न सकेनन्। बुहारी त भर्खरै आएकी, बोल्ने कुरै भएन। परशुरामकी आमा त नन्दसँग पहिलेदेखि नै केही बोल्ने थिएनन्। पूजाको कार्यक्रम सकेर घरका तीनैजना तयारीमा जुटे। छिमेकबाट निम्तालहरू आउन सुरु गरिसकेका थिए। आँगनमा गीत बजिरहेको थियो, बुढाहरू नाचिरहेका थिए। खानाको टोकरी पनि लगभग तयारी अवस्थामा पुगिसकेको थियो। एकातिर आउने मान्छेको भिड बढ्दै थियो, अर्कोतिर बिन्दु तयार भइसकेकी थिएनन्। त्यसपछि परशुरामले युक्ति सोचे। कालीगढलाई खाना सुरु गरिदिन इसारा गरे। उनको इसारा काफी थियो। लक्ष्मी फुपू उद्घाटनको कैँची लिएर प्लेट भर्न निस्किन्। लुलु सबैजना आलो पालो गर्दै गराऊ, बुहारीको फरियामा समय लाग्ने भयो रे। छिन्जान नाचगान र टिकाटालामा झमक्कै साँझ पर्छ। परशुराम कोट फुकाएर पठ्या लगाउँछन्। बिन्दुको अनुहारले पनि दिक्कको खोल ओढेको हुन्छ, तर परशुराम जस्तो उसले गर्न सक्दिन। अब सबैजसो टिका लगाउने सकिसकेको महसुस गरी उठ्छिन्। सासूले जाऊ भन्ने इसारा गर्छिन्। ऊ फेरि संस्कारी बुहारीको धर्म निभाउँछे। थकानले ऊ बिस्तारामा बिस्तारै पल्टिन्छे। परशुराम ढोकामा चुक्क लगाउँछन्, बत्ती निभाउँछन्। बिन्दु मनमनमा हे भगवान्, हिजो जस्तै केही नहोस्, सहन सक्दिनँ, बहुत थाकेकी छु भन्छे, तर आफ्नो पतिलाई सुनाउन सक्दिनँ। उसले पहिले त सुनाएकी थिए, तर अझैले उसको एक सुनेको थिएन। मानौ उसले विवाह यसैको लागि गरेको थियो, तर परशुराम फरक थियो। उसले प्रेम गर्न चाहेको थियो, तर आज बिन्दुको मनमा डरले जरा गाडेको थियो। ऊ परशुरामको हक खोज्न चाहन्न थिए, तर शरीरमा अलिकति अरू कष्टको भार खप्ने सामर्थ्य उसमा बाँकी थिएन। परशुराम बक्सरमा बिस्तारा चढ्छन्। बिन्दुको निधार चुमेर उसलाई अँगालो हाली त्यत्तिकै निधाए। उसले बिन्दुको मनको कुरा बुझेको थियो। उसमा कुनै ज्ञानी पण्डितको शक्ति केन्द्रित भएको थियो, त्यसैले त ऊ सबै कुरा बुझ्छ, सबैलाई बुझ्छ। यही उमेरमा यति प्रगति गरेको छ। तपाईँ साँच्चै मर्दा हुनुहुन्छ? बिन्दुले एक साँझ मुख खोले। दिनहरू कसरी बितेका थिए लेखाचोखा गर्ने दिन आएको थियो। सायद पति पत्नीको सम्बन्धलाई नयाँ आयाम दिने समय आएको थियो। पति पत्नी बीचको सम्बन्धमा सम्वाद पनि उत्तिकै जरुरी छ जत्तिकै सम्बन्ध जरुरी छ। दिनहरू फुर्सदिला थिएनन्, तर पनि फुर्सदका घन्टीमा बिन्दुका कथा लेख्ने परशुरामलाई मुख खोल्न केही कुराले छेकिरहेको थियो। आज त्यो बादल पनि हटेको छ, किनकि बिन्दुले पहिलोपल्ट केही भनेकी छ। अझ भनौँ तारिफ गरेकी छे। परशुराम मुस्कुराउँछ। हो, तपाईँ साँच्चै मर्दा हुनुहुन्छ, नत्र यहाँ त यस्ता हुन्छन् जो आफूलाई सिकारी सम्झाउँछन् र नारी अर्थात् शिकार बुझ्छन्। म तिमीलाई प्रेम गर्छु, तिम्रो स्वभावलाई प्रेम गर्छु, तिम्रो संस्कारलाई प्रेम गर्छु। परशुराम बिन्दुको निधारमा सुन्छन्। प्रत्युत्तरमा बिन्दु उसको ओठ सुन्छे। पत्नीबाट चुम्बन पाएपछि बल्ल उसलाई पति धर्म निभाउने बेला आएको महसुस हुन्छ। उसले बिन्दुलाई अँगालोमा कस्छ र उनीहरू दुवै नहार्ने युद्धमा उभिन्छन्। बिहान दुवै सपनाको बिस्कुन सुकाइरहेको हुन्छन्, तर आमाले ढोका ढकढकाउँछिन्। बाबु परशुराम, गोठ जानु पर्दैन? बुहारी, ए बुहारी, बिन्दु, हे परशुराम, हन यिनीहरूलाई के भयो आज? बाबु परशुराम। बिन्दुका आँखा खुल्छन्। परशुराम उसको छातीमा बच्चा चाहिँ निधाइरहेको छ। उसले आफ्नो हातले पतिको काँध हल्लाउँदै उठाउँछे। परशुराम आँखा उगाएर बिन्दुतिर हेर्छन्। आमाले बोलाइरहनु भएको छ। केही कुरा बुसुक्क बिर्सेछै गरी जिब्रो टोक्छन्। म तयार हुँदैछु आमा, गइहाले अब। उठेर तयार हुन्छ र गोठतिर बढ्छ। बिन्दु उसलाई पछ्याउँदै गोठ आइपुग्छे। बिन्दुलाई गोठमा आफूसँगै पाएपछि परशुराम उसै गरी मुस्काउँछन्। उनीहरूका आँखा इसारामा बात गर्छन्। बिन्दु कुडो तयार गर्न चाल्थे। परशुराम गाई दुहुन थाल्छन्। दुध बाल्टीमा भर्दै कर्की आँखाले बिन्दुलाई हेर्छ। बिन्दु पनि घरिघरि उसैलाई हेर्छे। दुवैका आँखा ठोकिन्छन्, आँखा लजाउँछन्, आँखा झुक्छन् र फेरि उठ्छन्। परशुराम कामलाई लिएर कहिले मजाक गर्दैनन्। उनको यही बानी सफलताको मुख्य कडी हो, जुन अझ छुडिएको थिएन। कामको बेला ध्यान केन्द्रित भइरहेको थिएन, जसको मूल्य उनले 10 लिटर जति दुधको खोला बगाएर चुकाए। दुध किसानले सडकमा दुध खनाएर गरेको विरोधको पनि उनी विरोध गर्थे। हडतालको समयमा उनी गरिब परिवारहरूमा दुध निःशुल्क बाँड्ने गर्थे। तर आज उनले दुध पोखाएका थिए। उनले जानेर गल्ती गरेनन्,
तर गल्ती त गल्ती नै हो, चाहे जानेर गर चाहे अनजानमा गर। उनको ध्यान बिन्दुमा भएकोले थुनमा जोर परेछ, जसले गर्दा गाईले जोडले लात हिर्कायो। हुनी लडे, बाल्टी लड्यो, दुध लड्यो। दिनहरू उसै गरी लुट्दै गए, ऊ उसै गरी लड्दै गयो। बाल्टी उसै गरी लड्थ्यो, दुध उसै गरी लड्थ्यो। उठेको थियो त उनीहरू बीचको प्रेम। परशुराम र बिन्दुको प्रेमको हद देखेर त लक्ष्मीप्रसाद थिए भने मुनामदनभन्दा सुन्दर कथा लेख्ने थिए। उनीहरू वयसमा माथिँदै गए, जहाँ मौका मिल्थ्यो त्यही प्रेमको झन्डा फरफराउँथे। एक दिन त्यस्तो भयो जसको कल्पना कसैले गरेका थिएनन्। बन्द कोठामा हुनुपर्ने काम खुला गोठमा भइरहेको भिडियो भाइरल भइदियो। यो काम शत्रुले पनि गर्नु पूर्व धेरै सोच विचार गर्नुपर्ने प्रविधिको थियो। एकैछिनको मजाकले ठुलो दुर्घटनामा निम्ताएको उदाहरण प्रशस्तै छन्। यसले पनि परशुरामको घरमा पसिरहेको रश्मिलाई अन्तै मोड्ने पक्कापक्की थियो। अचानक घर अँध्यारो हुँदै गयो। उसकी आमाको असामयिक निधनले गाउँ केही समय चुप रह्यो, तर खुसुर फुसुर बन्द भएको थिएन। 13 दिनको काम सकेर आफ्नो पुरा जेठा बेचेर परशुराम र बिन्दु त्यो गाउँ छोडेर काठमाडौँ आए। न कोही नातेदार, न कोही सहयोग गर्ने साथी, कोही थिएनन्। सपनाको सहरमा भिड थियो, तर उनीहरू एक्लै भए। बिहान गाडीबाट कलङ्की ओर्लिएपछि सबैभन्दा पहिले पशुपति पुगे। पशुपतिमा भगवान नभेटेपछि उनीहरू गौशालाको गेस्ट हाउसमा कोठा लिएर बसे। त्यसपछि ज्ञानेश्वरबाट कोठा खोज्ने काम सुरु भयो। ज्ञान र ईश्वर दुवै नभएको ठाउँमा उनीहरूले कोठा पाएनन्। मैती देवीमा देवीको बास थिएन, बानेश्वरमा पनि ईश्वरको आस थिएन। शङ्खमूलमा शङ्खको प्रतिमूर्ति सजिए पनि प्रेमको शङ्खध्वनि बस्न सकेन। साँझमा गौशालाको गेस्ट हाउसको गनाउने कोठामा पुगे। सस्तो र टिकाउ होटेलको तन्ना पनि बदलिएको थिएन। त्यसमा बिरेको गन्ध आइरहेको थियो, मानौ भर्खरै कोही बिन्दु कुनै परशुरामको अङ्गालोमा बाँधिएकी थिए। उनीहरूलाई त्यो गन्धले त्यहीँ पुर्यायो। मध्यरातमा उनीहरू समातिए। प्रहरीले उनीहरूलाई वेश्यावृत्तिको आरोपमा थप 6 जोडी बिन्दु र परशुरामसँगै गौशाला प्रहरी बित्थामा लग्यो। यसमध्ये 3 जोडा पेशेवर रहेछन्। प्रहरीलाई भेटी चढाएर छुटे। एउटा जोडा भागेर बिहा गरेको नवदम्पति थियो। 2 जोडा प्रेमी प्रेमिका थिए जो घरमा ढाँटेर त्यहाँ बायोलोजी, केमिस्ट्री र फिजिक्स एकसाथ पढिरहेका थिए। परशुराम र बिन्दुलाई आफूहरू पति पत्नी भएको सबुत पेश गर्न बिहानसम्म थुनामै राखियो। बाँकी 3 जोडाबाट पुरुषलाई थुनामा राखेर केटीहरूलाई त्यहाँबाट निकालियो। बिहान फेरि ती केटीहरूलाई त्यहीँ ल्याइयो र केटाहरूसहित फेरि यस्तो नगर्न चेतावनी दिएर छाडियो। आखिर ती केटीहरूलाई कहाँ लगियो र अहिले किन फिर्ता ल्याइयो? उनीहरूका प्रेमी किन केही बोलिरहेका छैनन्? आखिर रातभर ती केटीहरूका साथ के गरियो? परशुराम सोध्न चाहन्थे, तर आफै अप्ठ्यारोमा थिए, मुख खोल्नै सकेनन्। बिन्दु डराएकी थिए, बोल्ने कुरा नै भएन। उनीहरूलाई पनि यस्तो होटेलमा नबस्न भनियो र फेरि यता भेटिए बिन्दुलाई पनि ती केटीहरूसँग परीक्षा लिने चेतावनीसहित रिहा गरियो। परीक्षाको कुराले त केटीहरूको साथ के भयो भनेर सुनाइसकेको थियो, तर यहाँ चुपचाप रहनुको विकल्प थिएन। उनीहरू त्यहाँबाट निस्किए। दिनभर कोठा खोजिरहे। अन्त्यमा कोटेश्वरमा एउटा कोठा, जुन कोठा खोज्नैका लागि बसिरहेको थियो, उनीहरूकै प्रतीक्षामा। उनीहरू जस्तै त्यहाँ पनि बिन्दु र परशुराम बसिरहेका थिए। उनीहरू एकअर्कासँग इत्रिरहेका थिए। उनीहरूको सम्बन्ध जायज थिएन, तर पनि उनीहरू सुरक्षित थिए। परशुराम 2 फेर खोक्छन्। अफिसमा एकछिन लज्जाको जस्तो माहौल हुन्छ, तर उनीहरू त्यसरी बसिरहन सक्दैनन्। के थियो होला? खुसीमा बसेको केटा मान्छेले सोध्छन्। कोठा। पानी भरिरहेकी केटीतिर हेर्दै भन्छन्। उनीहरूलाई तिर्खा बुझेर पानी दिन हराउँछन्। बिन्दु र परशुरामले एकै सासमा एक गिलास पानी घट्काउँछन्। कोठा त छ, तर हजुरहरूलाई अलिक निको नलाग्न सक्छ, उनले उत्तर दिँदै भने। कोठा भए त भइहाल्यो नि, निको नलागे बिस्तारै आदत लाग्ला नि, नभए केही समयपछि फेरि अरू भेटिहाल्ला नि। कोठा भाडा 4500 अनि मेरो कमिसन 3000। अर्को कुरा, भाडा एडभान्स तिर्नुपर्छ नि, पहिले तिर्ने अनि महिनाभरि बस्ने। हुन्छ भने म अहिले देखाइदिन्छु। परशुराम बिन्दुको मुखमा एकफेर हेर्छन्। उनले कुनै प्रतिक्रिया दिन्नन्। सायद एजेन्टको भनाइले उनलाई ननिको लागिसकेको थियो, तर फेरि रातभरको थानाको बात परशुराम सम्झन्छन्। उनी कोठा लिन तयार हुन्छन्। एजेन्टको 3000 तिरेर उनीहरू एजेन्ट पछ्याउँदै हिँड्छन्। सडकसँगै एजेन्ट मोडिँदै जान्छन्। यता पछा पछ्याउने क्रम पनि जारी नै छ। हेर्दा सुकुम्बासी टोल जस्तो देखिने ठाउँमा उनीहरू पुगिसकेका छन्। एउटा पुरानो घरको गेटमा एजेन्ट उभिन्छन् र फोन लगाउन थाल्छन्। ल, यही घरमा हो, कोठा चाहिँ। घरबेटीले फोन उठाउनु भयो भने सासु जिम्मा लगाएर म पनि ढुक्क हुन्छु। खोलाबाट गन्ध आइरहेको छ, जो कोहीलाई ननिको लाग्थ्यो। फेरि गेस्ट हाउसको बिग्रेको गन्ध र
थानाको बातले उनीहरूलाई गन्धको आभास नै हुँदैन। घरबेटी आउँछन्, कोठा हेरेर साँचो बुझाएर एकछिनमा सामानसहित आउने गरी बिदा हुन्छन्। एउटा डसना, एउटा सिरक, एउटा तन्ना र एउटा सिरानी लिएर उनीहरू आफ्नो कोठामा आउँछन्। बिन्दुलाई एक्लै छोडेर आफ्नो झोला लिन गौशाला पुग्छन्। उनी कोठा पुग्दा बिन्दुले कोठाको मुहार नै बदलिसकेकी हुन्छन्। एउटा ह्याङ्गर र किचनको सामान समेत व्यवस्था गरिसकेकी हुन्छन्। झोला राखेर परशुराम फेरि निस्किन्छन् र केही बेरमै चामलको बोरा लिएर आइपुग्छन्। अब हामी दुईजना भएर अरू बाँकी सामान ल्याउनुपर्छ है। बिन्दुले मुख खोलिन्। हुन्छ, बरु हिँड, तिमीलाई भोक पनि लागेको होला, बाहिर नै केही खाजा पनि खाउँला। आज एउटा कुरा भन्छु, मान्नुहुन्छ? बिन्दुले चियामा बिस्कुट डुबाउँदै भनी। तिम्रो कुरा के नमानेको छ र? मानेको पनि के छ र? कति कुरा मैले भनेकी नै छैन र तिमीले कति कुरा नभनिकन मैले नबुझे जस्तो। परशुरामले आफ्नो प्रेमको शक्ति बयान गरे। त्यो त छ, तर? बिन्दु प्रश्न बिना नै प्रश्नको जटारो हिर्काउँछे। तर? के तर? के मैले तिमीलाई कुनै कुरामा रोक लगाएको छु? के मैले तिमीलाई नदेखाएर केही काम गरेको छु? के तिमीलाई कुनै नियममा बाँधेको छु? यहाँसम्म कि तिम्रो महिनावारी नवारी माया गर्छु। तिमीलाई बिसन्चो हुँदा महिनावारी जस्तै भाँसे लाग्छु। हाइसन्चो हुँदा महिनावारी तिमीले पकाएको खान्छु। तर तिमी तरमा अड्किएकी छौ। किन? मैले तपाईँको मायामा कमी भयो त भनेकी छैन नि। अनि के भनेकी हौ त? तर मलाई बहकिन मन लागेको छ। कस्तो बहकिन? मैले बुझिनँ नि। बिन्दु केही बोलिन। चियामा डुबेको बिस्कुट चियाको अन्तिम कुड्कीसँगै खान खोजिरहेकी थिए। बिन्दुले केही नभनेपछि परशुरामले पनि केही सोधेनन्। नभनेर नै हुने गरेका कैयौँ कुराहरू आज भएका थिएनन्। कता कता मनमा नरमाइलो परेको बिन्दुको अनुहारले देखाइरहेको थियो। तर परशुरामको पावर चस्माले त्यो देखाउन सकेन। सायद पावर बढाउनु पर्ने बेला भइसकेको थियो। आज पनि हाम्रो समाज हाइमाईले रक्सी खाएको हेर्न चाहन्न। हाइमाई अघि बढेको पनि हेर्न चाहन्न। हाइमाई आफ्नो जिन्दगी बाँचेको पनि हेर्न चाहन्न। फेरि परशुराम त आफू पनि पिउँदैन। रक्सी पिएर मान्छे कसरी बहकिन्छ के जानोस्। कि ऊ जानेर पनि नजानेको जस्तो गरिरहेको त छैन। कतै ऊ पनि आफ्नो पुरुषार्थ जताउन खोजिरहेको त छैन। मेरो परशुराम त्यस्तो हुनुहुन्न। उहाँ त संसारकै भलो लोग्ने मान्छे हुनुहुन्छ, देउता हुनुहुन्छ। यस्तै कुराहरू मनमा खेलाउँदै घरिघरि परशुरामको अनुहार हेर्दै हिँडिरहे। मैले रक्सी हात नलगाएको वर्षौँ भइसक्यो। कतै ऊ रक्सी पिउने चाहना त राखिरहेकी छैन। रक्सी पिएर पनि त मान्छे होसमा हुँदैन नि। कतै ऊ त्यही बेहोसीको कुरा त गरिरहेकी छैन। मेरो जीवनको अन्तिम बिन्दुसम्म पनि बिन्दुकै एकमात्र सहारा छ। त्यसैले उसको हरेक खुसी, हरेक दुःख, हर आँसु मैले साट्नै पर्छ। हो न हो, उसले मदिराकै बात गरेकी छे। आमा नै हुनुहुन्न। आमाको कसम के रहन्छ र? आजबाट म बाटो फुकाएर अघि बढ्छु। आज बिन्दुको त्यो रहर पनि पुरा गर्छु। यस्तै कुराहरू खेलाउँदै घरिघरि बिन्दुको अनुहारतिर हेर्दै हिँडिरह्यो। उनीहरूको नजर एक आपसमा ठोकिए। एउटाको चाहत र अर्कोको त्याग आपसमा कुरा गर्न सुरु भए। एउटाको सङ्घर्ष र अर्काको समर्पण आपसमा छुन थाले। उनीहरू 20 सडकमा 90 को दशकको प्रेम गर्न थाले। समयले कोल्टै पर्छ। शिशिर, वसन्त, बर्खा सब आउँछ जान्छ। पात्रो बदलिन्छ। वरपर अनुहारहरू साउरिँदै जान्छन्, केसहरू पाक्दै जान्छन्। तर यो सबभन्दा पर मन हुन्छ, जो बदलिएको आवाज समयले कोल्टे फर्किएको दिन मात्र हुन्छ। उनीहरूले गाउँ छोड्दा समयले कोल्टे फेरेन। तर समयले कोल्टे फेर्ने कुरा त्यति नै सत्य हो जति सत्य बिन्दु र परशुरामको प्रेम थियो। आमाको कसम यादको चितामा जलाएर ऊ रक्सी लिन निस्कियो। बिन्दु कोठामा एक्लै टोलाउन थाल्छे। त्यो रात बिन्दु टोलाइरहन्छे। 1-2 गर्दै 100 मिसकल हुन्छन्। परशुराम यसरी कहिल्यै हराएनन्। फोन नउठाएको पनि यो पहिलो पटक थियो। टोलाउँदै उसका आँखा कति बेला थकानको सुसेलिहाल्छन् केही थाहा हुन्न। बिहान ढोकामा टकटक आवाज आएपछि ऊ बिउसन्छे। ढोकामा नयाँ लोग्ने मान्छे देखेर ऊ अलि डराउँछे। मैले भनेको हो कि होइन बिन्दु डराउँछे भनेर? परशुराम अगाडि बढ्दै बोल्यो। मैसाब ढोकामै उँभो राख्ने कि हामी भित्र आउन पाए? उसले थप्यो। उसको मुखबाट रक्सीको गन्ध आइरहेको थियो। बिन्दु मुख बिगार्दै बाटो खुला छोड्छे। उनीहरू गएर खाटमा बस्छन्। परशुराम खाटमा बस्ने बित्तिकै बेहोस चाहिँ गरी लड्छ। तिमी यहाँ? एउटी किशोरी विवाह बन्धनमा बाँधिन्छन्। उनको आजादीको साँचो आफ्नो हातबाट पतिको हातमा थमाइन्छ। आफ्नो उमेर बाँच्ने कोसिस गर्दा गर्दै ऊ कैद हुन्छे। दोष साबित भएर थुनाबाट जेल लगिएको कैदी जस्तै। के यति नै हो त छोरी मान्छेको जिन्दगी? महिनावारीको रगत देखेर तर्सिएकी केटी, कसैले घाउ बनाउँदासम्म चुप लाग्नुपर्ने?
रगतमा पनि विभेद, आफै बगे बार्नुपर्ने, अरूले घाउ दिएर बगे धर्म। 5 रात लगातार घाउमाथि घाउ दिएर परदेशिएको पतिको कफिनमा लास देख्दा कस्तो भयो होला? पीडा त दिएको थियो, आखिर भन्न पनि त सक्थ्यो होला नि, तर मनले कहाँ मान्दो रहेछ र? कति रोएँ, कराएँ, बिलौना गरेँ, समय फर्किएन। पहिले तिमीलाई अनि मेरा खुसीहरू एक एक गर्दै सबै खोसेर लगे। त्यति बेला लागेको थियो काश आज पनि सती प्रथा कायम हुन्थ्यो। त्यस्तो किन भन्छौ? बिन्दुको कुरा बिचमा काट्दै नयाँ अनुहार बोल्छ। नभनेर के भनौँ, मेरो पूर्व श्रीमान अजय जो मरिसकेका थिए आज जिउँदो भएर फर्किए। धन्य छौ भगवान् तिमी भनौ। म तिमीलाई असाध्यै माया गर्छु बिन्दु। माया त परशुराम पनि गर्नुहुन्छ, तर तिम्रो जीवनमा त म पहिले आएको हुँ। म तिम्रो श्रीमान हुँ। हाँसु कसाउँदै ऊ बोल्छ। श्रीमान थिए भन्नुहोस् अजयजी, तपाईँ विगत हो र म पुरानो घाउ कोट्याउन चाहन्न। म तिम्रो लागि घाउ भए बिन्दु। आवाजमा पीडा सुनियो, तर बिन्दुले सुन्नेवाला थिएन। परशुराम बेहोस थियो, सुन्ने कुरै भएन। भगवान्ले त कहिले पो सुनेको छ र? हो, घाउ नै हो, र अब यहाँ आसपास पनि कहिले नआउनु होला, नत्र म पुलिसलाई खबर गरिदिन्छु। आँखाभरि आँसु लिएर उभिँदा हुन्छ। बिन्दु पनि आँखा टिलपिल बनाएर भुइँमा बस्छे। साँच्चै समयले बडो नराम्रोसँग कोल्टे फेर्यो। उनीहरूको जीवनको नयाँ अध्याय सुरु हुँदै थियो। चिया बनाएर बिन्दुले परशुरामलाई उठाइन्। उठ्न मानिरहेको थिएन। उसले जोड दिए। परशुराम बेहोसीमा बिन्दुलाई धकेल्छ। हत्था! बिन्दु चिच्याउँछे। परशुरामका आँखा खुल्छन्। उसले अन्जानमा धक्का दिँदा बिन्दुमाथि चिया खनिएको हुन्छ। बिन्दुका आँखाबाट पानी बग्न थाल्छ। परशुराम जिल्ल परेर हेरिरहन्छ। उठेर बिन्दुलाई उठाउन खोज्छ। ऊ रिसाएझै गरी झ्यालतिर फर्कन्छे। परशुराम आफूलाई सम्हाल्न सक्दैन, बाहिर निस्कन्छ र ढोकाको आडमा लड्छ। पछिल्लो 24 घण्टामा सम्झिन लायक त्यस्तो केही भएन, बरु भुल्न नसक्ने अर्को घटना थपियो। बिन्दु उठेर फेरि चिया बनाउन थाल्छे। एक कप चिया परशुरामको लागि राखेर अर्को कपमा आफू पिउन थाल्छे। कोठाको कुनामा बसेर सुरुप्प सुरुप्प आवाज निकाल्दै चिया पिउँछे। परशुराम भित्र पस्छन्। बेडमा बसेर चिया पिउन थाल्छन्। चियाको चुस्कीसँगै एक अर्कालाई हेर्छन्। नजर जुत्छ र फेरि प्रेम हुन्छ, उस्तै गहिरो। परशुराम उठेर बिन्दुको छेउैमा बस्छन्। चिया पिइसकेपछि बिन्दुलाई अँगालोमा कस्छ। बिन्दुले पनि उसै गरी आफ्नो पतिलाई अँगाल्छे। त्यसपछि ओठहरू आपसमा ठोकिन्छन् र शरीरमा मैचालो जान्छ। उनीहरू दरारा जस्तै धुजा धुजा हुन्छन्। ब्लाउज एकातिर, सर्ट अर्कोतिर, पेटीकोट र पाइन तल आपसमा रमाउन थाल्छन् र उनीहरूलाई प्रेमलाई जिताउन नहार्ने युद्धमा उमिन्छन्। परशुराम बिन्दुको छातीमा लामो लामो सास फेर्दै आराम गर्छन्। एउटा कुरा भनौ। के कुरा बिन्दु? म सधैँ तपाईँलाई यसरी नै यो छातीमा टसाइरहन चाहन्छु र सँगै यो छातीमा हाम्रो सन्तान चाँडै टसाउन चाहन्छु। के मैले साथ दिएको छैन र? मैले त्यस्तो केही भन्न खोजेँ कि होइन? अनि के भन्न चाहन्छौ त? तपाईँ केही समय विदेश बसेर आए हुन्न र? परशुराम केही नबोलिकन उठेर कपडा लाउन थाल्छन्। बिन्दु कोल्टे फर्केर हेरिरहन्छे। ढोका खोलेर ऊ बाहिर जान्छ। बिन्दु अझै उसै गरी हेरिरहन्छे। परशुराम र बिन्दु दुवैलाई ढोका खुल्लाएर बिन्दु नाङ्गो भएको याद हुन्न। घरबेटी केही कुरा भन्न भनी तल आएको बेला बिन्दुको यौवन देखेर पुलकित हुन्छन्। बुढो मान्छे सुरुवाल बाहिरबाटै आफ्नो लिङ्ग मुसार्न सुरु गर्छन्। बिन्दु अझै टोलाइरहेकी हुन्छे। सँगैको कोठामा भाडा खसेर आएको खङ्ग्रङ्ग आवाजले बिन्दु झस्किन्छे। घरबेटी कोल्टे फर्किन्छन्। हत्तपत्त बिन्दु दौडेर ढोका बन्द गर्न खोज्दा उसका आँखा घरबेटीसँग ठोकिन्छन्। ढोका बन्द हुन्छ, तर उसको लासको ढोकाले उसलाई शिथिल बनाउँछ। ऊ त्यत्तिकै टोलाउँछ। केही बेरपछि सायद अब उसले कपडा लगाइसकेकी छे भनेर नै घरबेटीले ढोका ढकढकाउँछन्। उसको धड्कनको रफ्तार बढेर आउँछ। ऊ डराउँछे तर चिच्याउन सक्दिन। हजुर, खाँप्दै गरेको आवाजमा ऊ बोल्छे। अब तिमीहरू हिजो मात्र आएको, पानी छैन होला भनेर लिन बोलाएको। हुन्छ, अहिले त तल दिन्न, माथि नै आउनुपर्छ है। हुन्छ बुवा, म आइहालेँ। बिन्दु दुईटा बाल्टी लिएर घरबेटीको भान्सामा पुग्छे। घरबेटीले पानीको भाँडा देखाउँछन्। ऊ घैला उठाएर बाल्टीमा खनाउन थाल्छे। अर्को गाग्री उठाउन खोज्दा घरबेटीले नचाहनिदो पाराले खम्बरभन्दा तल हलुकासँग हिर्काउँछन्। उसको मौनतालाई ग्रिन सिङ्गल सम्झेर फेरि हिर्काउन खोज्छन्। ए, तिमी पानी लिन आयो? घरबेटीका आमाको आवाज आउँछ। बिन्दु पछाडि फर्किन्छे। बाली पर सर्छन्। हजुर, आएँ आमा। अब भोलिदेखि बेलुका तल धारामा थाप्ने। हरेक तेस्रो दिन 7 बजे आउँछ। मैले फेरि भन्दिनँ नि। हुन्छ आमा, म याद राख्छु।
पानी खनाएर गाग्रो राखेपछि 2टा बाल्टी बोकेर निस्किन्छे। सिडीमा अप्ठ्यारो भएपछि एउटा छोडेर एउटा मात्र लैजान्छे। केही बेरमा अर्को बाल्टी लिएर जान्छे। घरबेटी बा आउँदा जाँदा उसैलाई हेरिरहन्छन्, मानव उसले केही जादु देखाइरहेकी छे। दिनहरू घामको किरणसँगै आशाका दियो बोकेर आउन थाल्छन्। राधारसँगै अन्धकारमा मौन हुन्छन्। प्रगतिको नाममा केही थान नयाँ साथी बाहेक उनीहरूको जिन्दगीमा अरू केही हुन्न। परशुराम एउटा डिलरको लागि मार्केटिङ गर्न थाल्छ। खर्च धान्न बडो हम्मे पर्छ। बिन्दु नयाँ अध्यायमा उज्यालो किरणले लेख्ने सपना देख्न थाल्छ। बीचमा छुटेको उसको पढाइ पुरा गर्ने इच्छा बढ्न थाल्छ। तर परशुरामको कमाइले कोठा भाडा र रासन नै मुस्किल भइरहेको छ। जग्गा बेचेको पैसा गलत ठाउँमा लगाउन चाहँदैनन्। बिन्दुको पढाइ सही भए पनि परशुरामले नस्वीकार्ला भन्ने पिरले उसले मुख खोल्दिन। बिन्दु, एउटा सल्लाह दिन्छौ। के कुरा हो भन्नुहोस् न। तपाईँले नराम्रो त पक्का सोच्नु भएको छैन। त्यतिका पैसा बिना कारण सासेर हामीले यो 8,000को चाकिरमा अजिनु ठिक होला त? ठिक त होइन, तर के गर्ने? मैले पनि कति दिनदेखि भन्छु भनेर भन्न नसकेको कुरा हो। केमा लगानी गर्दा ठिक होला त? के व्यापार पो गर्ने कि? व्यापार अपार हो भन्छन्। व्यापार त कुरा ठिक हो, तर के गर्ने? उनीहरूको भविष्यप्रतिको चिन्ता बढेको थियो। आजकै दिन बलियो खाका तयार गरेर जग हाल्ने दाउमा थिए। दुवैजना सोच्न थाल्छन्। केही बेरको मौनतालाई छिर्दै बिन्दुले मुख खोल्छिन्। श्रीमान दुःख गर्ने र श्रीमती पढ्ने खबरसँगै जोडिएका सत्यहरू धेरै सुनिएको छ। त्यही भएर तपाईँले पनि शङ्का गर्नु होला कि भनेर मैले भन्न सकिनँ। मलाई अझै अगाडि पढ्न मन थियो। यो त धेरै राम्रो कुरा हो नि लाठी। पहिले नै किन भनिनौ? शङ्का गर्नु होला कि भनेर मात्र। मायामा शङ्का कस्तो? अब भोलि नै गएर तिम्रो भर्ना गर्ने, बरु तिम्रो डकुमेन्ट कहाँ छ? त्यसको पिर नगर्नु, सबै छ। बिहापछि पनि पढ्छु भनेर सबै दाइजो ल्याएकी थिएँ। अजयको मृत्युपछिका दिन मैले आफूलाई कैद गरेर बिताएकी थिएँ। तपाईँलाई त थाहै छ मेरो अवस्था के थियो। मैले पढ्ने कुरा त्यत्तिकै दबाएर बसेँ। तर अब मेरा हरेक पाइलामा राम बस्नुहुन्छ, परशुराम। मलाई कुनै कुराको डर छैन। प्रेम कृष्णले होइन, राधाले गरिन्। त्यसैले त आज पनि प्रेमको उदाहरणमा राधा कृष्ण भनिन्छन्, कृष्ण राधा होइन। राम भए बिन्दु होइन, अब बिन्दु रहे मात्र राम। समयले कोल्टे फेरेपछि उनीहरूको जीवनमा आज पहिलोपल्ट केही राम्रो हुँदै थियो। परशुराम बिन्दुलाई पढाउन निस्किन्छन्। उनीहरू भर्नाको काम सकाएर बानेश्वर चोकमा निस्किन्छन्। यो संसद भवन होइन? छोरी औला उठाएर बिन्दुले प्रश्न गर्छे। हो। उनीहरू बर्गर हाउसभित्र छिर्छन्। परशुरामले 2टा चिकन बर्गर र कोक मगाउँछ। दुवै खाजा खाएर खुसी खुसी कोठा पुग्छन्। आफूहरू बस्ने घरको गेटबाट सुरेश निस्किँदै गरेको देखेपछि उनीहरू डराउँछन्। सुरेश उनीहरूको नजिक आउँछ। तिमीहरू डराउनु पर्दैन। यहाँ भिडियोको बारेमा कसैलाई केही थाहा हुने छैन। कसैलाई थाहा भएर पनि हुने केही थिएन। यो उनीहरूको निजी मामिला थियो। तर पनि हाम्रो समाज यसलाई सहजै पचाउन चाहँदैन। कुनै न कुनै खोट देखाएर छोड्छ। हेर परशुराम, म तेरो जग्गा किन्न सक्दिनँ। तैँले मेरो पैसा फिर्ता गर्नुपर्छ। किन? के भयो र सुरेश? नक्सा र माटोको मेल नै छैन। अब यो सब मिलाउन खोज्दा मेरो 2 लाख सानसुन खर्च हुन्छ अनि फाइदा नै छैन। त्यसैले म चाहिँ सक्दिनँ। त्यस्तो नभन्न, सबै मिलेको हुनुपर्ने हो। तँलाई त थाहै छ त, हजुरबुवाको पालादेखि हामी त्यही बस्थ्यौँ भन्ने। हुन त समस्या छ। फेरि त मेरो साथी होस्। के गरौँ त अब? म किनेर घाटा पनि सहन सक्दिनँ। केही केही सोचे जस्तो गरी सुरेश फेरि बोल्छ। त्यसो भए खर्च आधा गरौँ। 1 लाख त हाल, बाँकी जे जति लागेको म मिलाउँला। अब त्यो पनि हुन्न भने चाहिँ म केही गर्न सक्दिनँ। परशुराम बिन्दुको मुखमा हेर्छ। बिन्दुले हुन्छ भन्ने इसारा गर्छे। थाहा छ उनीहरू पहिले नै मारमा परेका छन्। तर बाटो पनि त केही छैन। म तेरो शर्त मान्न तयार छु, तर मेरो पनि एउटा शर्त छ। साथी होस्, सके जति सब गर्छु भन्न मात्र। यहाँ आसपास कहिले आउँदिन भन्। बसन भो, आउन त परै जाओस्, फर्किएन पनि हेर्दिन। परशुराम बिन्दुलाई इसारा गर्छ। ऊ कोठामा आएर 1 लाख झिकेर ल्याउँछे र सुरेशको हातमा दिन्छे। सुरेश हाँस्दै हाँस्दै बिदा हुन्छ। अब 11 मात्र छ। बिन्दुले परशुरामको मुखमा हेर्दै भनिन्, तिमीले ठिक भनेकी थियौ। मैले केही समय विदेश गएको ठिक हुन्छ। बिन्दु क्याम्पस र परशुराम मेन पावर धाउन थाल्छन्। जहाँ गए पनि लोभलाग्दा कुरा मात्र सुनेर उसलाई विश्वास लाग्दैन। तर अन्धो भएर विश्वास नगर्नुको विकल्प छैन। यो हरेक नेपालीको युवाको कथा हो। उसले चाहेर पनि यो रीति बदलिनेवाला थिएन। दुबईकोमा सेक्युरिटी गार्डमा अलि राम्रो हुने रहेछ। खर्च पनि 3 लाख लाग्ने रहेछ। के गरौँ? त्यत्रो ठुलो लगानी? के गर्नु? देश दलालहरूकै हातमा छ। खाना खाँदै सुख दुःखका सपनाहरू बाँड्न थाल्छन्। खाना खाएर एकअर्काको अँगालोमा गफ गर्दै निदाउँछन्।
बिन्दु निदाएको देखेर परशुराम उठ्छन् र चुरोट सल्काउँछन्। चुरोटको धुवाले बिन्दु बिउजिन्छे। बट्टाबाट एउटा चुरोट झिकेर सल्काउँछे। लामो सर्को तानेर हावा मिसाउन खोज्छे। सर्किन्छ। नजानेले किन खानु? तपाईँ विदेशबाट आउँदा मैले फार्मेसीको कोर्स पनि सकाउँछु अनि एउटा फार्मेसी खोलेर बसौँला। हाम्रो सपना यो आगो जस्तै तेजिलो छ, तर आगो जति तेज हुन्छ त्यति नै चाँडो निम्ने खतरा पनि हुन्छ। त्यसैले डर पनि लाग्छ। बिहान परशुराम खाना बनाएर बिन्दुको प्रतीक्षा गरिरहन्थे। बिन्दु पढेर आउँथिन् अनि सँगै खाना खान्थे। दिनहरू बित्दै गए। मेन पावरले भिसा झर्यो भनेको पनि हप्ता दिन भइसकेको थियो। कति चाँडै छुट्ने दिन आइसकेछ। बिन्दुको अनुहारमा कान्ति छाएको थियो। एयरपोर्टसम्म छोड्न भनेर हाँसी हाँसी गएकी बिन्दु फर्किँदा गोडा कमाउँदै गेटबाट बाहिरी। प्रतीक्षालयमा पर्खिरहे केटाहरू उसको नजिक आउँथे जान्थे। सायद उनीहरूलाई ऊ बेस्या लागेकी थिए। ऊ आफ्नो पतिसँग छुट्दा सदाभन्दा बढी नै सजिएकी थिए। आज तिमी औधी राम्री देखिएकी छौ। यो श्रृङ्गार केका लागि? तपाईँका लागि त हो। मेरो लागि तिमी यसै सुन्दर छौ। भलै नारीको गहना हो श्रृङ्गार, तर मलाई त बिहानीको त्यो स्पर्श नै प्यारो लाग्छ। जहाँ तिमी नुहाएर आएकी हुन्छौ र मलाई छुन्छौ, जहाँ तिम्रो केसबाट छुटेको पानीको थोपाले मलाई छुन्छ, त्यति बेला तिमी बहुत सुन्दर हुन्छौ। तपाईँलाई त जित्न कसले पो सकोस्। तिमी पनि त्यति सजिलै त कहाँ हार मान्ने गर्छौ र? तपाईँले त्यो गीत सुन्नुभएको छ? थियो भन्ने पनि कुनै गीत छ र? त्यो के घुन्डकी आडपे दिलबरका भन्नेवाला के त? सुनेको छु। किन र? जब तक ना पढे दिलबरका नजर श्रृङ्गार अधुरा रहता है। मतलब तिमी चाहन्छौ कि मलाई सधैँ याद रहोस् कि मेरो लागि श्रृङ्गार पर्खिरहेको छ। देख्नुभयो हजुरले कति चाँडै समाउनु भयो। त्यो श्रृङ्गार सधैँ प्रतीक्षामा रहनेछ। अब हिँड्ने बेलामा रुवाउन मन छ हो? आँखाभरि आँसु पारेर हो हैनमा टाउको हल्लाउँदै बिन्दु बाहिर निस्कन्छे। परशुराम ब्याग लिएर बाहिर निस्कन्छ। उनीहरू छुट्टिनु अघि बस त्यति नै कुरा भएको थियो। एउटा केटा उसको नजिक आएर जाने हो भनेर सोच्छ। बिन्दु दायाँ बायाँ नजर घुमाएर केटाको अनुहारमा हेर्छे। उमेरले त्यस्तै 15-16 वर्षको लाग्ने केटाको त्यत्रो हिम्मत। यसलाई हिम्मत भन्ने कि समाजको ऐना भन्ने? बिन्दु दोधारमा थिए। उठेर एक थप्पड लगाउन हात उठाए, तर फेरि उसको अनुहार देखेर माया लागेर ओला केही गरिन। उसलाई लिएर गाडी चढे। गाडीमा ऊ बिन्दुलाई नै हेरिरहेको थियो। बिन्दु उसको नादान हरकत सम्झिएर हाँसिरहेकी थिए। उसले भने आँसुलाई ग्रिन सिग्नलको रूपमा लियो। बिन्दुले उसलाई आफ्नो कोठामा लिएर गए। ऊ चिया बनाउन लागे। केटा बेडमा बसिरहेको थियो। ऊ अचानक उठेर बिन्दुलाई पछाडिबाट अँगाल्छ। उसका हात बिन्दुका कसिला छातीमा उठेका भागलाई बेमतलब बनेर दबाउँछन्। बिन्दु जोड लगाएर आफूलाई आजाद गर्छे र पछाडि फर्केर एक चड्कन लगाउँछे। उसले कोही आफन्त नभएकोमा एउटा भाइको कमी पुरा गर्न भनेर लिएर आएकी थिए। उसको प्रेमको यति ठुलो सजाय मिल्ला भनेर कल्पना पनि गरेकी थिइनँ। तर सजायको सिलसिलामा त्यो त केवल सुरुवात थियो। कलेजमा उसको ध्यान केटाहरूको नजरमा ठोक्किन थाल्यो। उतिर फर्किएर हरेक आँखालाई उसले शङ्खामा हेर्न थाले। उसलाई पढाउने गुरुहरू, उसका सहपाठीहरू, गाडीमा हिँड्ने यात्रीहरू, फल सब्जी बेच्ने व्यापारीहरू, घरबेटी बुवा, पल्लो कोठामा बस्ने अपाङ्ग सांसद, चिया पसलका सुकुल गुन्डा केटाहरू। अब उसको नजरमा सबै एक थिए। उसको शरीरको भोका थिए। उनीहरू कोही थिए र कोही थिएनन्, तर उसले सबैलाई मानिसकेकी थिए। अर्कोतिर परशुरामको केही खबर आएको थिएन। समाचारमा दुबईमा अलपत्र परेको केही मजदुरको बारेमा सुनिएको थियो, तर यकिनका साथ भन्ने आधार थिएन कि परशुराम पनि त्यो भिडमा थियो। दिन महिनामा र महिना वर्षमा बित्यो। परशुरामको केही खबर आएन। उसले दूतावास सम्पर्क गरी, उसले वैदेशिक रोजगार विभाग सम्पर्क गरी, कहीँ कतै केही खबर आएको थिएन। यसबीच उसले रोक्दा रोक्दै पनि कलेजमा विज्ञान सरसँग सम्बन्ध घनिष्ठ बनेको थियो। विज्ञानमा उनीहरूको केमिस्ट्री मिलिसके पनि फिजिक्स र बायोलोजी मिल्न भने सकेको थिएन। बिन्दु आफ्नो जन्मदिनमा एक्लै थिए, मन बुझाए। परशुरामको जन्मदिनमा पनि एक्लै भए, मन बुझाए। तर उनीहरूको वैवाहिक वर्षगाँठ नजिकै जाँदा उसको अनुहारले उदासीपन देखाइरहेको थियो। बिन्दु तिमी केही समयदेखि अर्कै भएकी छौ, किन? विज्ञान सरले उसको उदारता देखाउँदै सोधे। केही होइन सर। केही होइन रे, नचाहिने कुरा गर्छौ? तिमीलाई होनहार विद्यार्थी भन्ने ठानेको अब झुट पनि बोल्न थाल्यो होइन त? त्यस्तो होइन सर। अनि कस्तो त? भोलि मेरो बिहा भएको 2 वर्ष हुँदैछ र श्रीमान बाहिर जानुभएको पनि 1 वर्ष बितिसक्यो। ओहो, बधाई छ। अनि यस्तो खुसीको कुरामा कोही दुखी हुन्छन् त? परशुराम बिनाको खुसी के कामको सर? मतलब? बिन्दुका आँखाभरि आँसु भए। ऊ रुन थाले। उसलाई सान्त्वना दिँदै विज्ञान सर आफ्नो अङ्गालोमा उसको पिठ थपथपाउँछन्। तिमी यसरी नरौ त, कुरा के हो? मलाई नढारी भन त। मेरो श्रीमानको अझै केही खबर आएको छैन। कहाँ हुनुहुन्छ?
जबसम्म केही नराम्रो खबर आउँदैन तबसम्म सब राम्रो हुन्छ। यस्तो नचाहिँदो सोचेर आफूलाई दुःख नदेऊ। आफ्नो सन्तान चाहिँ बुझेर सरले उसको निधारमा सुन्छन्, तर नियतिले धेरै बुझेको हुन्छ। त्यो अङ्गालो र चुम्बनलाई अनैतिक बनाएर सञ्जालभर सरिन्छ। भर्खर फोन हातमा परेका परशुराम बिन्दुलाई फोन गर्न नपाउँदै त्यो तस्बिर हेर्न पुग्छन्। त्यसपछि त के थियो, उनले आफ्नो विगतमा भाइरल भिडियोको कथा पनि बिर्सन्छन् र सबैले चाहिँ यो मान्छन् कि बिन्दुको त्यो मान्छेसँग सम्बन्ध छ। त्यसको केही घन्टापछि बिन्दुको फोनमा फोन आउँछ। मेरो श्रीमान श्री परशुराम शिवाकोटी मरेका होइनन्, उनी मर्नै सक्दैनन्। बुवा आमा र आत्मसम्मान एक एक गर्दै गुमाएर पनि डटेर सामना गर्ने धैर्यता बोकेको मान्छे कसरी मर्न सक्छ र? ऊ मरेका होइनन्, मारिएका हुन्। मेरो मायाले बाँचेका उनी आफ्नै दलित सोचले मारिएका हुन्। उनी दलित भएकैले मरे। कुमाईको छोरो कसरी दलित हुन सक्छ भन्नु होला, तर सत्य यही नै हो। दलित कुनै जाति होइन, यो त जीर्ण सोच हो। उनी त्यही जीर्ण सोचको शिकार बने। हिजो कसैकी विधुवालाई स्वीकार्न सक्नेले आज पर पुरुषको सामिप्य किन सहन सकेनन्? मलाई त उसले भन्दा पहिले पनि त अरूले भोकेका थिए, त्यो किन बुझ्न सकेन? मानवीय स्वरूप कति कुरूप छ भनेर उसले छर्लङ्ग पारिदियो। उसको त्यो सुइसाइड नोटले मलाई दोष दियो, तर उज्यालो बलेको दियोको मुनि अँध्यारो हुन्छ भनेर बुझ्नै चाहेन। हिजो उदाहरण बनेको परशुराम आज पनि उदाहरण नै रह्यो। हिजो कर्मले चिनिन्थ्यो, आज धर्मले बिर्साउने बनायो। पहिले नै एउटा बाकसमा आएको लास निलेकी छु, घरको लास खान सक्ने हिम्मत बाँकी छैन। कसैको मृत्युको दोषी भनेर बाँचिरहने अधिकार यदि कसैलाई छ भने मुबारक। म आत्मसम्मान गुमाएर यो शरीर फेरि अर्को कुनै पुरुषको नाम गरेर बेचिरहन सक्दिनँ। अब म उसलाई भेट्न त्यही लोकमा जाँदैछु। उसलाई भेटेर धेरै कुरा प्रष्ट पार्नु छ। यो लोकमा म उसको बलात्कार गरेर बाँचिरहन सक्दिनँ। ऊ दलित हो भने उसको मृत्यु कोर्ने म पनि दलित नै हो र दोषीको कुनै जात हुँदैन। अलविदा।